आजको यस अनुष्ठानमा सभाध्यक्ष श्री बीबी कार्की सर, प्रमुख अतिथि माननीय भाषाविद औ महान साहित्यकार डाक्टर गोकुल सिन्हा, विशिष्ट अतिथि हामी समक्ष हुनुहुन्छ मुण्डाकोटी उच्च विद्यालयका पूर्व शिक्षक अनि गीतकार श्री एनजी गोयल। आजका पुरस्कृत एवं सम्बर्धित सर गुरुमाहरू साथै सुनादर क्षेत्रका हाम्रा अति आदरणीय सदस्य वर्ग, हाम्रो संस्थानको मुख्य ध्येय त हामी एकमुष्ट रहनु औ हामी आफैलाई शक्तिशाली र एकीकृत राखेर सबैको दुःख सुखमा सहयोगको हात बढाउनु हो। यो बाहेक हाम्रो अन्य कार्यक्रमहरू जारी नै छ, जसमध्ये हाम्रा 7 दशक पूरा गरेका ज्येष्ठ नागरिकहरू हामीसितै संलग्न रहिरहनु भएकोमा सम्बर्धना जनाउने अनि स्वर्गीय कुमार चौहान सरलाई सम्झना राख्दै कुमार चौहान स्मृति पुरस्कार प्रदान गर्ने कार्यक्रम मुख्य रहेको छ। यसलाई हामीले वार्षिक रूपमा आयोजना गर्दै आइरहेका छौँ, तर अहिले चलिरहेको महामारीले गर्दा गत वर्ष यो कार्यक्रम राख्न सकिएन। यो वर्ष पनि केही अबेर हुन गयो। स्वर्गीय कुमार चौहानको यो पुरस्कार हाम्रो यो अवकाश प्राप्त समितिले नै राखेका हौँ। चौहान सर शिक्षक सङ्गठन गठन गर्न र शिक्षकहरूको हितमा काम गर्न सधैँ तत्पर रहने। उहाँकै सोचमा हिमालयन अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण समितिको जन्म भएको हो। यो संस्थान जिटिए भरि नै छ, जो क्षेत्रमा विभाजित गरिएको छ अनि सबै क्षेत्रहरू मिलाएर एउटा केन्द्र समिति पनि बनिएको छ। श्री सत्य साई बाबाले पनि भन्नुभएको छ, थपडी बजाउने हातहरूभन्दा कर्म गर्ने हातहरू महान हुन्। यसलाई सायद व्याख्या गरिरहन आवश्यक छैन होला। कुनै व्यक्ति आफ्नो समय पुरा गरेर जब परलोक पदार्पण गर्छन् तब ती व्यक्ति कर्मले जीवित रहन्छन् र आज त्यसैको फल होला हामीले हाम्रो प्रिय कुमार चौहान सरलाई सम्झना गरिरहेका छौँ। धेरैले नै आफ्नो क्षेत्रमा राम्रा कार्यहरू सुकर्महरू गरिरहेका छन्। साहित्य क्षेत्रमा कसैले सङ्गीत क्षेत्रमा, कसैले सामाजिक क्षेत्रमा, कसैले अन्य क्षेत्रमा। उहाँहरूको कर्म अवश्य चिरकाल जीवित रहनेछ। यसमा अर्को पक्ष जोड्न चाहन्छु के भने यस्ता कर्मले आफू मात्र जीवित रहने होइन, यस्ता कर्मले आफ्नो जाति र आफ्नो समाजका सबै पक्षलाई उन्नतिशील बनाउनमा बल मिल्दछ। यस्ता कर्मले सबैको भलो पनि हुन्छ। हामीले कसैले गरेको राम्रो कर्मलाई प्रशंसा गर्न सक्नुपर्छ, उहाँहरूलाई हामी धन्यवादी हुनुपर्छ र हामीले उहाँहरूको सधैँ प्रशंसा गरेको हुनुपर्छ। र आज यो महत्त्वपूर्ण कार्यक्रममा सर्वप्रथम म आजको प्रमुख अतिथि डाक्टर गोकुल सिन्हा सरलाई स्वागत जनाउँछु। यसरी नै स्वर्गीय कुमार चौहान सरका सपरिवारलाई स्वागत जनाउँदछु। आजका विशेष अतिथि श्री नरबहादुर गोयललाई पनि म स्वागत जनाउँदै अन्य हाम्रा जति पनि सदस्यहरू छन् उहाँहरूलाई पनि स्वागत जनाउँछु। यसरी नै आज प्रेस गिल्डका हाम्रा मिडियाका सुनादा प्रेस क्लबका जति पनि हाम्रा मिडिया कर्मीहरू आज उपस्थित हुनुहुन्छ उहाँहरूलाई पनि म यहाँनिर स्वागत गर्दै उहाँहरूलाई म अगावै धन्यवाद पनि म दिन चाहन्छु र मेरो स्वागत भाषण म सबैलाई शुभकामना टक्राउँदै यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। बुनियादी शिक्षा भन्ने एउटा दर्शन, एउटा सुरुवात, पहल महात्मा गान्धीले सुरु गरेका थिए र महात्मा र यो प्राथमिक स्कुल चाहिँ निम्न बुनियादी पाठशाला भनिन्थ्यो। अनि तर अहिलेसम्म मलाई याद छैन। लामो सेवापछि 2010मा त्यही पाठशालाबाट सेवानिवृत्त हुनुभयो। श्री डिबी सर स्कुल छँदा खुबै राम्रो फुटबल खेल्नुहुन्थ्यो। स्कुलको टिम बाहेक अन्य कतिपय गाउँ र क्लबको टिमहरूमा पनि उहाँले फुटबल खेलिसक्नु भएको छ र अहिले उहाँ सामाजिक कार्यतिर लागि परेका छन् र सरलाई पनि हाम्रो शुभकामना सहित
हामी सम्बर्धना जनाउँदछौँ। यसरी नै आज फेरि उहाँलाई पनि सम्बर्धना पत्र साथै एउटा सल हामी प्रदान गरिरहेका छौँ। र अब हामी अर्कोतर्फ जाउँ र यहाँ डम्बर मुखिया छ हाम्रो अहिलेको जुन चाहिँ यो बहादुर मुखिया अनि स्वर्गीय धनमाया मुखियाको घरमा उहाँ एउटा छोरोको रूपमा उहाँले जन्म लिनुभयो 12 तारिक फरवरी 1950 नानीको न्वारानमा बोलाउने नाम राखिन्छ डम्बर सिंह र डम्बर सिंह मुखिया सर अलिक बढ्दै गएपछि सोनादाकै एक्सपर्ट्स मिसन निम्न पाठशालामा भर्ना हुन्छन् र त्यहाँबाट प्राथमिक शिक्षा पुरा गर्छन्। त्यसपछि सरकारी उच्च विद्यालयबाट स्कुल फाइनल उत्तीर्ण हुँदछन्। यसरी नै आफ्नो जीवनको सङ्घर्ष प्रारम्भ हुन्छ। त्यस समय आफ्नो गाउँ अप्पर जङ्सन हड्डामा स्कुल थिएन र एक सामाजिक सोच र मन लिएर 1972 गाउँको जनतासित सल्लाह मस्यौरा गरी एउटा प्राथमिक पाठशाला खोली पढाउन सुरु गर्छन्। लामो सङ्घर्षपछि 1980 अमरज्योति पाठशालाको रूपमा सरकारी मान्यता पाउन पुग्छ। साथै डम्बर सरको आफ्नो नोकरी पनि पक्का हुन्छ। प्रायः उहाँले सञ्चालन गर्नुभयो। गाउँमा जेनरल सेन्सस पहिला सेन्सस हुन्थ्यो। त्यस बेला उहाँ एउटा
अति योगदान पुर्याएका छन्, संस्थाको लागि मरिमिटेका छन्, जसले यसको निमित्त काम गरिरहेका छन्, त्यस्तै व्यक्तिहरूलाई चाहिँ दिनुपर्छ भन्ने पनि सल्लाह भयो। त्यसरी सल्लाह हुँदाखेरि चाहिँ अब हाम्रो धेरै वर्ष अगाडिदेखि नै ओबी मुखिया सरलाई दिने त्यो दिनको कार्यकारिणी सभाले निर्णय गरेको छ र यस कारणले गर्दा आज त्यो पुरस्कार प्राप्त गर्नलाई पुरस्कार थाप्नको निमित्त म हाम्रो माननीय सर ओबी मुखिया सरलाई मञ्चमा निम्त्याउँदछु। जन्म 2 तारिक अक्टोबर 1943 दिन स्वर्गीय नरबहादुर मुखिया अनि स्वर्गीय ललित मुखियाको जेठो सुपुत्रको रूपमा रिङटङ कमानको सुनवार बस्तीमा भएको थियो। आफ्नो प्राथमिक शिक्षा माग्रेसोक प्राथमिक पाठशालामा पुरा गरेर त्यही हेनेगन मिडल स्कुलबाट 6औं श्रेणी उत्तीर्ण गर्नुभयो। त्यसपछि खर्साङको सेन्ट अल्फन्सेस उच्च पाठशाला स्कुलबाट आफ्नो स्कुल फाइनल पुरा गर्नुभयो। यसरी 1 तारिक सेप्टेम्बर 1961 शिक्षकको रूपमा टुङ गैरी गाउँ प्राथमिक पाठशालामा उहाँको पहिलो नियुक्ति भएको थियो। त्यसपछि एकपछि अर्को गर्दै सिपाहीधुरा प्राथमिक पाठशाला, स्कट्सफिस निम्न बुनियादी पाठशाला सोनादा, माग्रेसोक प्राथमिक पाठशाला गर्दै अन्तमा प्रधान शिक्षकको रूपमा सुनवार बस्ती आफ्नै गाउँको प्राथमिक पाठशालामा स्थानान्तरण हुनुभयो। यसरी आफ्नो शिक्षक पेसाको 42 वर्ष, यति लामो समयसम्म 42 वर्ष 1 महिना 1 दिन पुरा गरेर 2 तारिक अक्टोबर 2003 को दिन सुनवार बस्ती प्राथमिक पाठशालाबाट नै उहाँले अवकाश प्राप्त गर्नुभयो। उहाँले बिटी ट्रेनिङ बाहेक तकदाहमा गएर सर्ट फिजिकल ट्रेनिङ पनि गर्नुभएको थियो। यसको साथै उहाँले प्राथमिक शिक्षा सङ्गठनमा, शिक्षकहरूको सङ्गठनमा धेरै योगदान पुर्याउनु भएको छ र धेरै अगाडिदेखि नै उहाँ लागि पर्नुभयो। सर्वप्रथम डब्लुबिपिटीमा अब हुनुहुन्थ्यो, पछिबाट पिटिओ भयो, त्यो पिटिओमा पनि उहाँ कार्यरत हुनुहुन्थ्यो, पछिबाट जिपिटिओ भयो, जिपिटिओमा पनि उहाँ कार्यरत हुनुहुन्थ्यो र यसरी विभिन्न पदमा बसेर सेवा उहाँले पुर्याउँदै आउनुभयो। अहिले यो जुन चाहिँ हाम्रो हिमालयन यो हाम्रो अवकाश प्राप्त शिक्षक समिति छ, यसमा पनि उहाँ सभापतिको रूपमा सुरुदेखि नै लगातार अहिलेसम्म उहाँ सभापति भएर बसिरहनु भएको छ र सेवा जम्मै शिक्षक शिक्षिकावर्गलाई सेवा पुर्याइरहनु भएको छ। यसरी धेरै लामो समयसम्म लगातार सेवा गर्दै आएता पनि कसैको नजर उहाँमाथि परेन। उहाँलाई अरू हाम्रो धेरै केन्द्र समितिमा भयो, कालिम्पोङ सर्कलतिर भयो, कता कता यस्तो पुरस्कार दिने व्यवस्था छ र त्यसमा उहाँहरूको नजर उहाँ परेन यस्तो काम गर्ने व्यक्तिमाथि। र हामीले नै यही निर्णय गऱ्यौँ कि कुमार चौहान स्मृति पुरस्कार चाहिँ यो वर्ष हामीले उहाँलाई नै दिनुपर्छ भन्ने हामीले निर्णय गऱ्यौँ र यो पुरस्कार दिन हामी हर्षित पनि छौँ, खुसी पनि छौँ र यस्ता व्यक्तिलाई आज हामी सम्बर्धना गर्न पाउँदा हामी अत्यन्तै खुसी छौँ र हाम्रो उहाँलाई धेरै धेरै शुभकामना छ, उहाँलाई हाम्रो बधाई छ। र आजको यो उहाँको सम्बर्धना पत्र पढ्नको निमित्त म पुराना सरिता सुब्बालाई मञ्चमा आइदिने अनुरोध गर्दछु। अवकाश प्राप्त प्राथमिक शिक्षा कल्याण समिति सुनोदा क्षेत्र स्वर्गीय कुमार चौहान स्मृति पुरस्कार समक्ष श्रीमान ओम बहादुर मुखिया, रिङटाङ चिया कमान सुनोदा। सम्मानीय महोदय, शिक्षालाई नै आफ्नो कर्मक्षेत्र बनाएर ती अबोध शिशुहरूलाई गुणस्तरीय शिक्षा दान गरेर आफ्नो जीवनको सुनौलो क्षण खर्चनुभयो। शिक्षा दान सँगसँगै शिक्षा र शिक्षकहरूको हितमा समुचित विचार राखी हक र अधिकारको निम्ति सधैँ लड्ने र तत्पर रहने
औ कार्य गर्ने तपाईँको सकारात्मक सोच प्रशंसनीय र अनुकरणीय मान्छौँ। आफ्नो शिक्षण कार्यकाल औ अवकाशपछि पनि साङ्गठनिक विचार राखी अति ओजपूर्ण सहभागिता जनाउनुभयो अनि जनाइरहनु भएको छ। साथै कतिपय पदहरूमा रहेर आफ्नो स्वास्थ्य र उमेरको अग्रिम पडाउमा पनि महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दै 2021 को निम्ति स्वर्गीय कुमार चौहान स्मृति पुरस्कारद्वारा सुशोभित गर्दै सम्मान जनाउँदछौँ। हजुरको सुस्वास्थ्य र दीर्घायुको निम्ति ईश्वरप्रति प्रार्थना पनि गर्दछौँ। सम्पूर्ण सदस्यको पक्षमा उपसभापति बी कार्की, सचिव DK प्रधान। धन्यवाद। श्री नरबहादुर तोया विशिष्ट अतिथि श्री नरबहादुर तोयालाई अनुरोध गर्दछु। बीबी कार्की सरलाई म अनुरोध गर्दछु। धन्यवाद। र यसरी नै हामीले पुरस्कारको एउटा ट्रफी पनि प्रत्येक वर्ष प्रदान गर्ने हामीले गर्दै आएका छौँ र यो पुरस्कार प्रदान गर्नुको निमित्त म आजका प्रमुख अतिथि महोदयलाई अनुरोध गर्दछु। केही रकम पनि दिने प्रदान गर्ने एउटा यहाँ प्रचलन बसेको छ। उहाँहरूले आफ्नै हिसाबले यो कुरो गर्नु हुँदैछ र यसको निम्ति उहाँलाई पहिलाबाट म धन्यवाद पनि दिन्छु र केही आर्थिक एउटा प्रदान दिने साथै एउटा टोपी लगाइदिने अनुरोध म हाम्रा चौहान परिवारका हाम्रा कुमार सरकै छोरो श्री राजेश चौहानलाई म अनुरोध गर्दछु। आज समारोहको सभापति अनि उपस्थित वरिष्ठ अतिथिगण साथै मेरा सुनौला क्षेत्रका अवकाशप्राप्त शिक्षक सङ्गठनका सम्पूर्ण सदस्यगण, आज यसरी मञ्चमा बसेर तपाईँहरूलाई मेरो अनुभव अनुसार 2 शब्द दिन पाउँदा मलाई मैले गर्व महसुस गरेको छु। किनभनेदेखि जब म शिक्षक पेसामा पसेँ त्यसबेला म मेरा गाउँ बस्ती मेरा वरिपरिका दाजुभाइहरूलाई म कसरी चाहिँ खुसी राख्न सक्छु, उहाँहरूको दुःखमा कसरी भुलाउन सक्छु भन्ने सधैँभरि मेरो मनमा उत्पत्ति हुन्थ्यो। अनि जब म शिक्षक पेसामा पसेपछि नाना प्रकारको संस्थापट्टि पनि पसेँ, तर मलाई कहीँबाट केही पनि सन्तोष मिलेन। तर यो शिक्षक पेसामा पसेपछि, यो शिक्षक सङ्गठनमा पसेपछि मैले धेरै साथीहरूको सेवा गर्न सकेँ, धेरै साथीहरूसँग मेरो सम्बन्ध राम्रो बन्न सक्यो। त्यसमा मलाई गर्व छ। र यसरी नै आउने भविष्यमा आउने मेरा शिक्षक साथी अवकाशप्राप्त शिक्षक साथीहरू यसरी नै संस्थामा बसेर एक अर्कामा हामी एउटा जाने जस्तो भएर बस्न सकौँ भन्ने मेरो ध्यान राख्दै म यस मञ्चबाट तपाईँदेखि बिदा लिन्छु। धन्यवाद।
सम्माननीय आजका यस समारोहका समारोहाध्यक्ष महोदयको अनुमति लिँदै मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि साथै हिमालयन अवकाश प्राप्त प्राथमिक शिक्षक कल्याण सङ्गठनका सम्पूर्ण वयोवृद्ध श्रद्धेय गुरुबा गुरुमाहरूप्रति म एकमुष्टमा हार्दिक अभिनन्दन टक्राउँदै यहाँ 2 शब्द राख्न लागिरहेको छु। विशेष तपाईहरुसितै 1968 सालदेखि 2008 सम्म मेरा दिवंगत पिता श्रद्धेय कुमार चौहानज्यू तपाईहरुसितै एकै साथ हिँडेका थिए र त्यो अवकाशपछि पनि तपाईहरुसितै जोडिएर जुन बस्नु भएको थियो र यो पुरस्कार भन्दा पनि ठुलो कुरो हामी परिवारले सोचेका थियौं। बाबा बितेर जानु भए पनि तपाईहरुसँग वर्षमा एकपल्ट भेटघाट र मैले पनि हाम्रो परिवारले पनि केही क्षण भए पनि वर्षमा एकपल्ट मेरा बाबाका सहकर्मीहरूसित एकपल्ट बिताउने समय केही क्षण बिताउने हामीले अठोट गरेर नै यो पुरस्कारको घोषणा गरेका थियौं र विगतमा पनि हामीले गरेका थियौं। तपाईहरुकै सहयोग, तपाईहरुकै उपस्थिति, तर भाग्यवश यसपल्ट हामीले जिटिए क्षेत्रभित्रका टाढा टाढाका श्रद्धेय गुरुबा गुरुआमाहरूलाई हामीले निम्ताउन सकेनौं। हामी क्षमा चाहन्छौं। यो कोभिडको महामारीले गर्दा सायद फेरि 2022 मा अर्को साल यो महामारीबाट मुक्त भयौं भने फेरि तपाईहरुलाई हामी समग्रलाई भेटाउने छौं र यो पुरस्कार भन्दा पनि ठुलो तपाईहरुसित भेटघाट र मैले पनि सालमा एकपल्ट घरमा जुन श्राद्ध गर्ने नियम छ त्यो नियमलाई तपाईहरुसित पनि सालमा एकपल्ट एउटा श्राद्धकै रूपमा यो मनाउन खोजेकोले गर्दा र यसलाई सानो भए पनि तपाईहरुले जुन स्वीकारी दिनुहुन्छ यसको लागि म परिवारको पक्षबाट म हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। साथै यस कार्यक्रम आयोजक गरिदिनु हुने हाम्रा हिमालयन अवकाश प्राप्त प्राथमिक शिक्षक समितिका सम्पूर्ण पदाधिकारीहरूलाई मुरी मुरी धन्यवाद दिँदै मेरो 2 शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। उहाँ साहित्यिक हुनुहुन्छ, एकजना साहित्यमा उहाँको धेरै ठुलो पहुँच छ। हाम्रो अहिलेको वर्तमान नेपाली साहित्यमा उच्च स्थानमा जति साहित्यिक हुन्छन् त्यसमा उहाँ पनि एकजना गरिनुहुन्छ, डाक्टर गोकुल सिंह। र आजको कार्यक्रममा हामीले उहाँलाई नै एउटा मुख्य अतिथिको रूपमा छान्यौँ र उहाँलाई हामीले निमन्त्रणा गऱ्यौँ। उहाँ आइदिनु भएको छ र उहाँलाई पनि यो कार्यक्रम विषय लिएर 2 शब्द राखिदिनु अनुरोध गर्दछु। 70 वर्ष पुगेका सदस्यहरूको सम्बर्धना कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिवर्ग अनि यहाँ उपस्थित सम्पूर्ण अवकाश प्राप्त शिक्षक शिक्षिकावर्ग अनि कतिपय सम्भवतः कार्यरत शिक्षक शिक्षिकावर्ग, कुमार चौहानका परिवारका सदस्यवर्ग अनि यो हिमालयन अवकाश प्राप्त शिक्षक कल्याण समितिका सम्पूर्ण पदाधिकारी, यहाँहरू सबैलाई सम्बोधनमा राख्दै यहाँ मैले एउटा आशीर्वचन भन्ने कुरो राख्नु परेको छ। 2-1 छोडेर सबैलाई सायद आशीर्वचन नै ठिक हुन्छ होला। आजको यो पुरस्कार प्रापक श्री ओबी मुखियाज्यूलाई मेरो आशीर्वाद दिनु अलिक असुविधा होला,
अलिक अप्ठ्यारो होला, उहाँ मभन्दा 2-3 वर्ष वयस्क हुनुहुन्छ, जेठा हुनुहुन्छ र 80 भन्दा कमका सबैलाई मेरो आशीर्वाद, शुभकामना। आज शुभ दिवस पारेर यो कार्यक्रम राखिएको छ। महात्मा गान्धीको शुभ जन्म दिवस अनि आज लालबहादुर शास्त्रीलाई पनि हामी सम्झन्छौँ। तर यो छुट्टी यो एउटा उपलक्ष गान्धी जयन्ती भनेरै जानिन्छ। अनि यो कार्यक्रम यो समितिले, कल्याण समिति, शिक्षक कल्याण समितिले महिना दिन अघि गर्दै ल्याएको हो र कोभिडका कारणले पनि या केही कारणले यो झन्डै महिना दिन नै पछि सर्यो र यो सरेको पनि खुबै राम्रो लाग्दैछ मलाई। आज गान्धी जयन्ती अनि गान्धीलाई हामी राष्ट्रपिता भनेर चिन्छौँ अनि राष्ट्रले शिक्षक शिक्षिकाहरूलाई राष्ट्र निर्माता भनेर चिन्छन् र यो एउटा सुजोग परेको जस्तो पनि मलाई लागेको छ। एउटा खुसीको कुरो छ र स्वर्गीय कुमार चौहान साइनोले मेरा भानिज र कुमार चौहानलाई सायद यहाँ उपस्थित जति पनि हुनुहुन्छ यहाँसम्म कि उनका परिवारका सदस्यहरूले भन्दा पनि बढी मैले चिनेको, धेरै मैले चिनेको। उसको जन्म कालदेखि उनको मृत्युकालसम्म मैले चिनेको। उनको बिहे जय जन्म पछिबाट भयो र आज मलाई एउटा खुसी पनि लागेको छ कि मैले कुमार चौहान स्मृति पुरस्कार समारोहमा म एक अतिथिको रूपमा म आउन पाएँ। यसको निम्ति शिक्षक कल्याण समितिका कार्यकर्ताहरूलाई धन्यवाद पनि दिँदछु र म यहाँ सायद एउटा फाल्तु मान्छे जस्तो देखिन्छु होला। यहाँ सबै प्राय नै प्राथमिक पाठशालाका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, तर म उहाँहरूसितै सम्बन्धित रहेको गर्व अनुभव पनि गर्दछु। म पनि प्राथमिक शिक्षक थिएँ कुनै दिन। जो पनि यहाँ शिक्षक अवकाश प्राप्त शिक्षक शिक्षिकाहरू जो पनि 1957 देखि लिएर 1966 सम्म पनि प्राथमिक स्कुलमा कार्यरत हुनुहुन्छ भनेदेखि उहाँहरू मेरा सबै दौतेरीहरू हुन्। उहाँहरूसितै मैले पनि 10 वर्ष काम गरेको हुँ। त्यसबेला एउटा स्कुलको नाम हुन्थ्यो जुनियर बेसिक स्कुल भन्ने। रङ्गुलको त्यही स्कुलदेखि नै मैले शिक्षण कार्य सुरु गरेको हुँ र बुनियादी शिक्षा भन्ने एउटा दर्शन, एउटा सुरुवात, पहल महात्मा गान्धीले सुरु गरेका थिए र महात्मा र यो प्राथमिक स्कुल चाहिँ
निम्न बुनियादी पाठशाला भनिन्थ्यो। अनि तर अहिलेसम्म मलाई याद छैन भारतमा कहीँ उच्च बुनियादी पाठशाला भयो कि भएन त्यो मलाई याद छैन। धेरै शिक्षकहरू एकान्त र योभन्दा अघि मैले स्कुल फाइनल गरेपछि पढ्ने कुनै सुविधा थिएन, कलेज थिएन। त्यस बेला म आफू कमानको कलेजहरूको असुविधा थियो। त्यसो हुँदाखेरि अनि काम गर्न पनि सानै हाबे लाउने, अब के गर्ने, काम पनि नगर्ने अनि नपढ्ने भन्दाखेरि म जुनियर बेसिक ट्रेनिङ गर्नको निम्ति कालिम्पोङ गएको थिएँ र आजका जति पनि सम्बन्धित शिक्षक शिक्षिका अनि अन्य पनि कोही छन् भनेदेखि उहाँहरूले पनि यो जुनियर बेसिक ट्रेनिङ गरेकै हुनुपर्छ। सिलगढीको कृष्णमा स्कुल प्राइमेरी स्कुलबाट उहाँ रिटायर हुनुभएको, तर उहाँ सुनाउन आउनुभयो। हाम्रो गीता गुरुआमाको आफन्त रहेछ, गीता गुरुआमाले ल्याउनु भएको होला उहाँलाई र फुपू, र उहाँ पनि हाम्रो सदस्यता हुन चाहनु हुँदैछ र उहाँलाई पनि म परिचय गराउन चाहन्छु। द्रौपदी गुरुङ र उहाँलाई खदा अर्पण गरेर हामी स्वागत गर्छौँ। अघि नै मैले भने उहाँ यही गोरुखेला प्राथमिक पाठशालाको गुरुआमा हुनुहुन्छ, हेड मिस्ट्रेस रिटायर, र उहाँलाई पनि हामी हाम्रो संस्थामा स्वागत जनाउन चाहन्छौँ। अब हाम्रो सदस्यहरूले यदि आजको पुरस्कार आजको समारोहका प्रमुख अतिथि श्री गोकुल सिन्हाज्यू चौहान पुरस्कार प्राप्त गर्नुभएका तथा अवकाश प्राप्त शिक्षक कल्याण समितिका हाम्रा अध्यक्ष दाजु श्री ओबी मुखियाज्यू, समितिका महासचिव श्री डीके प्रधानज्यू, कोषाध्यक्ष श्री डीएस मुखियाज्यू तथा आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सदस्यता दाजुभाइ साथीहरूलाई आज हामीले विशेषतः दुईवटा कार्यक्रम कुमार चौहान पुरस्कार र 70 वर्ष पुगेका हाम्रो सदस्यहरूलाई सम्बर्धना कार्यक्रम लिएर यो कार्यक्रम गऱ्यौँ। प्रथम त हाम्रो स्वर्गीय कुमार चौहान सर कर्मठ शिक्षक सदस्य हुनुहुन्थ्यो। उहाँले आफ्नो शिक्षण पेसन कालमा विभिन्न संगठनहरूमा रहेर हामीलाई नेतृत्व दिएर हामी शिक्षक शिक्षिकाहरूको सेवा गर्नुभएको थियो। शिक्षण पेसाकालमा वेस्ट बेङ्गल प्राइमेरी टिचर एसोसिएसन पिटिओ यी समितिहरूमा नेतृत्व दिएर हामी शिक्षक शिक्षिकाहरूको सेवा पुर्याउनु भएको थियो। उहाँले खालि सुनन्दा क्षेत्रको शिक्षक शिक्षिकाको मात्र सेवा नपुर्याएर सम्पूर्ण पाहाडका शिक्षक शिक्षिकाहरूको सेवा पुर्याउनु भएको थियो। अवकाश प्राप्तपछि पनि हामी विचलितमा परेका अवकाश प्राप्त गरेका शिक्षकहरूको सेवाको निम्ति उहाँले अवकाश प्राप्त कल्याण समिति शिक्षक कल्याण समिति खोलिदिनु भयो।
जुन समितिबाट हामीले आज पर्यन्त यो समिति चलाइरहेका छौँ अनि हाम्रा अवकाश प्राप्त वृद्ध शिक्षक शिक्षिकाहरूको सेवा पुर्याइरहेका छौँ अनि एक अर्कामा भेटघाट गर्ने मौका पनि पाइरहेका छौँ। यो मौका दिलाउने हाम्रा स्वर्गीय कुमार चौहान नै हुनुहुन्थ्यो र उहाँको स्मृतिमा हामी माझ सधैँ रहिरहोस्। उहाँको स्मृति कुमार चौहान सरको सम्झना हामी माझमा सधैँ रहिरहोस् भनेर हाम्रो सङ्गठनले कुमार चौहान पुरस्कार राख्ने तय गर्यौँ। जसरी कालिम्पोङमा कुमार चौहान सर जस्तै खट्ने एलके तामाङ सर हुनुहुन्थ्यो, उहाँको नाममा कालिम्पोङको निम्ति एलके तामाङ स्मृति पुरस्कार राखिएको छ। त्यस्तै प्रकारले हाम्रा स्वर्गीय कुमार चौहानको नाममा पनि सोनादामा एउटा उहाँको स्मृति पुरस्कार राख्ने तय गर्यौँ र यो पुरस्कार चाहिँ विशेषतः सोनादा क्षेत्रभरिकै मेम्बरहरूबाट जुन मेम्बर चाहिँ वयोवृद्ध अवस्थासम्म पनि खटेर आफ्नो क्षेत्रको सहर गुरामाको सेवा पुर्याउनु भयो, उहाँलाई छानेर हेरेर हामी उचित व्यक्तिलाई हामी विशेष यो चौहान पुरस्कार दिने अटोट ठानेका छौँ। अर्को कार्यक्रममा हाम्रो सङ्गठनमा सदस्य रहेर 70को दशक पार गरेर 80को दशकतिर लम्पने शिक्षकहरूलाई सम्बर्धना गर्ने काम पनि हाम्रो भयो। अन्तमा यो कार्यक्रमलाई सफल बनाउन जम्मै शिक्षक साथीहरूले जुन भरमग्दुर हामीलाई मद्दत दिनुभयो, साथै कुमार चौहान पुरस्कार वितरणको निम्ति कुमार चौहान परिवारबाट उहाँको छोरा श्री राजेश चौहानज्यू छोरी र सम्पूर्ण चौहान परिवारले हामीलाई मद्दत तुल्याएको छ र यस उहाँहरूलाई हामी समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथै आगामी कार्यक्रमहरूमा पनि चौहान परिवारबाट यस्तै मद्दत पाउँछौँ होला भन्ने हामी आशा राख्दछौँ र हाम्रो प्राय कार्यक्रम सकियो र आजको कार्यक्रम चाहिँ म सकिएको घोषणा पनि गर्दछु। धन्यवाद।